राष्ट्रीय प्रजातन्त्र पार्टीको यो महाधिवेशनबाट केन्द्रीय सदस्य पदमा निर्वाचित भइसकेपछि हामीसँग यतिखेर कोमल ओलीजी हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। यहाँलाई यो केन्द्रीय सदस्यमा निर्वाचित भइसकेपछि कस्तो लागेको छ? सबभन्दा पहिला यहाँको अनुभव सुनाइदिनुहोस् न। खुसी लागेको छ र अलिकति अब चुनौती र जिम्मेवारी पनि थपिएको छ र उत्तरदायित्व अब देशप्रति केही गर्ने सोच पनि उजागर भएको छ। यहाँ धेरै वर्षदेखि सञ्चार क्षेत्रमा, कलाकारिता क्षेत्रमा, गायन क्षेत्रमा सक्रिय रहँदा रहँदै यहाँलाई दर्शकले, यहाँका श्रोताहरूले गायन क्षेत्रमा खोजिरहेको बेला यहाँ अब राजनीतिमा आम फाल्नु भएको छ। के होला नतिजा भोलिको दिनमा? दर्शकले, यहाँको श्रोताले के पाउनुहुन्छ होला? अब राजनीतिमा आउनु भएको छ, यहाँको गीत खोजिरहनु भएको छ। परिवर्तनको लागि हरेक क्षेत्रहरूमा सेवा गर्नुपर्दछ। हरेक क्षेत्रबाट परिवर्तन सम्भव छ। सञ्चार क्षेत्रले पनि देशलाई सही मार्गनिर्देश गर्न सक्छ। सङ्गीत क्षेत्रले पनि देशलाई मनोरञ्जनात्मक सुखानुभूति दिनुका साथै सही मार्गनिर्देश पनि गर्दै गर्छ। ती दुवै काममा मैले लामो अनुभव त्यसमा बटुलेकी छु र करिब करिब बाल्यकालदेखि नै मेरो गायन क्षेत्र मसँग थियो। सञ्चार क्षेत्रमा काम गरेको लगभग मेरो 20 वर्ष भयो। त्यसैले गर्दाखेरि सञ्चार क्षेत्रमा काम गर्दाखेरि मैले धेरै राष्ट्रिय र अन्तर्राष्ट्रिय राजनीतिक घटनाक्रमसँग परिचित छु, जुन कुराहरूले चाहिँ मेरो मनमा सधैँ देशले पाइरहेको दुःख, देशमा देखिएको उल्झन, यसलाई कसरी निराकरण गर्ने होला भनेर चाहिँ लागिरहन्थ्यो। त्यो हिसाबले चाहिँ म कुनै न कुनै हिसाबले राजनीति गर्ने मेरो चाहना पहिलेदेखि नै थियो। तर राष्ट्रिय प्रजातन्त्र पार्टी जब एकीकरण भयो, राष्ट्रिय प्रजातन्त्र पार्टीमा म प्रवेश गरेँ एकीकरणको दिनमा, त्यो बेलादेखि मेरो राजनीतिक यात्रा सुरु भयो। नेपाल आमाले, आज पशुपतिनाथको कृपाले, नेपाल आमाको आशीर्वादले आज मलाई यो क्षेत्रमा काम गर्ने मौका र यो अवसर सुअवसर भन्न चाहन्छु। मेरो विजय भनेको चाहिँ, यसरी मैले विजय प्राप्त गर्नु भनेको चाहिँ सबै मेरा प्रतिनिधिहरूले विजय प्राप्त गर्नु हो। यस कारणले गर्दा यसलाई ठुलो सुअवसरको रूपमा लिएकी छु, हर्षित छु, खुसी छु र अब दिगो राजनीतिक दौडका लागि आफूलाई तयारी पनि गर्दैछु। जस्तै बलिउड क्षेत्रमा हेर्ने हो भने धेरै कलाकार, धेरै गायकहरू राजनीतिमा आइसकेपछि उहाँ कलाकारिता जीवनबाट हराइरहनु भएको देखिएको छ। यहाँ देशको चर्चित मिडियाकर्मी, चर्चित गायिका यहाँ नेत्री भनेर चिनिन चाहनुहुन्छ या गायिका मिडियाकर्मी भनेर प्राथमिकता केलाई दिनुहुन्छ? त्यो चाहिँ समयले देखाउने कुरा हो। भनेपछि अब गायन क्षेत्रबाट हराउँदै हराउँदै जाने सोच्दै हुनुहुन्छ? गायन क्षेत्रबाट हराएकी त छैन, हैन। गायनमा मेरो म लोकप्रियता, मलाई आत्मसन्तुष्टि छ। सबै दर्शक श्रोताहरूले, लाखौँ लाख दर्शक श्रोताहरूले मन पराउनुहुन्छ। करिब म 41 देशमा गएर एउटा देशमा 8 पटक 12 पटकसम्म गीत सुनाएर नेपाली कम्युनिटी डायस्पोरालाई त्यसरी मनोरञ्जन प्रदान गरेकी छु। गाउँ गाउँमा नपुगेको कुनै जिल्ला छैन। यस कारणले गर्दाखेरि सङ्गीत त मेरो रगत रगतमा छ, तर राजनीति म हेर्दैछु। म यदि तपाईँ केही चुनौती र त्यस्ता च्यालेन्जहरूलाई स्वीकार गर्न सक्नुहुन्न भने परिवर्तन गर्न सक्नुहुन्न। त्यस कारणले मलाई यो राजनीतिक च्यालेन्ज स्वीकार छ र म हेर्दैछु। राजनीति गर्दा गर्दै यहाँले तिजको गीत निकाल्ने फुर्सद पाउनुहुन्छ कि पाउनुहुन्न? तिजको गीत आउँदैछ बाई दुवे। गीतकार राजेन्द्र थापाले, जो वरिष्ठ गीतकार हुनुहुन्छ, उहाँले मात्रै आज शुभकामना दिनुभयो, बिहान बधाई दिनुभयो। शुभकामना र बधाईको साथसाथै उहाँले मेरो लागि निर्माण गरेको गीतको 4 लाइन पनि सुनाउनु भयो। त्यसले गर्दाखेरि चाहिँ यसपटकको तिजमा मेरो ज्यादै सुन्दर गीत आउँदैछ, तपाईँहरूलाई म निराश पार्ने छैन। गीत पनि यहाँको निरन्तरता दिइरहनुहुन्छ। अब राजनीतिका गीत, अब राजनीतिमा आइसकेपछि यहाँ महिलाहरूकै गीत गाउनुहुन्छ कि अब के राजनीतिका गीत पनि गाउन चाहनुहुन्छ? यहाँले परिवर्तनका गीत पनि गाउन चाहनुहुन्छ कि? म सधैँ
सधैं परिवर्तनका गीतहरू नै गाउँदै आएकी छु। युवाहरूलाई बलियो बनाउने गीतहरू, म युवतीहरू स्वतन्त्र रूपले बाँच्न पाउने गीतहरू, त्यस्ता गीतहरू नै गाउँदै आएकी छु। आउँदा दिनहरूमा पनि मेरो सङ्गीत क्षेत्र भनेको सङ्गीतमा धेरै राजनीतिक हस्तक्षेप हुनु हुँदैन। सङ्गीत भनेको अरूलाई मनोरञ्जन दिने कुरा हो। त्यस कारणले गर्दाखेरि सबै खालको मानिसहरूलाई राजनीति मन नपर्न सक्छ। सङ्गीत विशुद्ध साङ्गीतिक माहौलमा चल्नुपर्छ। त्यस कारण तर राजनीति भन्ने कुरा भिन्दै कुरा हो। त्यस कारण राजनीतिक गीत पनि हुन्छन्, चाडपर्वका गीतहरू पनि हुन्छन्। विभिन्न भाषाभाषी हामी त बहुजाति बहुभाषी बहुसांस्कृतिक अलङ्कार भएका देशका नागरिक हौँ। त्यस कारणले गर्दाखेरि विभिन्न चाडपर्वमा विभिन्न जात जातिले गाउने गीत पनि हुन्छन्, असारे गीत पनि हुन्छन्। त्यसलाई मौसम अनुसारका गीतहरू भनिन्छ, सिजनल सङ्ग्स। त्यस कारणले गर्दाखेरि हामी त यति कल्चरल डाइभर्सिटी भएको देशका नागरिक हौँ कि हामीसँग त खानी कति छ तर हामीले चाहिँ यसलाई उपयोग गर्न सकिरहेका छैनौँ। त्यसै कारणले मेरा गीत सङ्गीतहरू जसरी पूर्ण मनोरञ्जन खालका आइरहेका छन्, तपाईँहरूले यस्तै मनोरञ्जनात्मक गीतहरू सुन्न पाउनुहुनेछ र मबाट हेर्न पाउनुहुनेछ। यसले मेरो राजनीतिक यात्रालाई कतै विश्राम दिने छैन र अप्ठ्यारो पार्ने छैन। जाँदा जाँदै अन्तमा यहाँले राष्ट्रिय प्रजातन्त्र पार्टीबाटै यहाँको राजनीतिक यात्रा सुरु गर्नुको कारण के हो त्यो बताइदिनुहोस् न। आत्मसन्तुष्टि, तपाईँको आस्था के हो, तपाईँको हृदयमा के बसेको छ, सो त्यसलाई मान्यता दिनुहोस्। जिन्दगी जीवन भनेको मान्छेले एकचोटि मात्र प्राप्त गर्छ, त्यसैले एकचोटि प्राप्त गर्ने जीवनलाई बढीभन्दा बढी हामीले सदुपयोग गरौँ र आफूले आत्मसन्तुष्टि लिएर बाँचौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मेरो आत्माले स्वीकार गर्छ। मलाई यहाँको नेतृत्व मनपर्छ, यसको स्पष्ट दृष्टिकोण मनपर्छ, यसले लिएको सिद्धान्त मनपर्छ। धर्म संस्कृति एकताको प्रतिग्रह संस्थादेखि लिएर नेपाललाई राजनीतिक उल्झनमा परिरहेको मुलुकलाई राजनीतिक निकास दिने जुन अब एउटा नयाँ अभियान सुरुवात हुँदैछ यो एकता महाधिवेशनपछि, हेर्नुहोस् हामी वैशाख 1 गतेबाट सरकारले स्थानीय तहको निर्वाचन घोषणा गरिसकेको छ। अब हाम्रो यात्रा हामी हिँड्दैनौँ, अब हाम्रो राजनीतिक यात्रा दौडिन्छ। हामी परिवर्तनका सम्भाग भएर आउँछौँ। हामीले यो मुलुकलाई हिन्दू राज्य घोषणा गरेर देखाउँछौँ। यस कारणले गर्दाखेरि हामी संवैधानिक राजतन्त्र यो देशमा हामी फेरि पुनर्स्थापित गरी देखाउँछौँ। यस कारण त्यो शक्ति हामीसँग छ, तर हामी बाहिर ननिस्किएको मात्रै हो। यस कारणले गर्दाखेरि मैले राष्ट्रिय प्रजातन्त्र पार्टी, मेरो नेतृत्व, मेरा नेताहरू, मेरो नेतृत्व गर्ने मेरो अध्यक्ष श्रद्धेय अध्यक्ष र यो पार्टीमा भएका श्रद्धेय नेताहरू जसप्रति सधैँ हामी कार्यकर्ताहरूको शिर नतमस्तक हुन्छ, त्यस्ता व्यक्तित्वहरूबाट ज्यादै प्रभावित छु। निष्कलङ्क निष्कपट सधैँभरि राम्रो सद्विचार बोकेको, त्यस कारणले त्यस्तो नेतृत्वको पछाडि हिँड्दाखेरि आफूलाई गर्व हुने, आत्मसन्तुष्टि हुने। त्यस कारणले र म चाहिँ राजा वीरेन्द्र र रानी ऐश्वर्यले छात्रवृत्ति दिएर कक्षा 4 देखि 10 कक्षासम्म पढेको मान्छे हुँ। त्यस कारणले यो देशमा किन राजसत्ता आवश्यकता छ भन्ने कुरा चाहिँ मेरो रगत रगतमा छ। त्यस कारणले आज म राष्ट्रिय प्रजातन्त्र पार्टी यसै कारणले मैले चुज गरेँ र म ज्यादै खुसी छु कि म सही निर्णय गरेकी छु। यसबारेमा मलाई कुनै पछुतो छैन। आगामी चुनावलाई लिएर यहाँको योजना के छ? भोलिका दिनमा हामीले मन्त्रीका रूपमा यहाँलाई देख्न पाइन्छ? चुनाव त आउँदैछ, समयले देखाउँछ। संसदीय निर्वाचन अब हुनुपर्छ, स्थानीय निर्वाचनको मिति त घोषणा भयो। यो त संविधान बनाउनलाई मात्रै गरिएको संविधान सभाको हो, जसलाई प्रतिनिधि सभामा परिणत गरिएको छ। धेरै समयसम्म यति धेरै सभासद, यस्तो धेरै राष्ट्रले पैसा खर्च हुने गरी चाहिँ नि हामीले पैसा हाम्रो ट्याक्सबाट चलिरहेकोले उहाँले भत्ता खाइरहनु भएको छ। अब आवश्यकता छैन, अब स्थानीय तहको निर्वाचन हुनुपर्छ भइर हुन घोषणा भइसक्यो। यो खुसीको कुरा हो, मेरो श्रद्धेय अध्यक्षले यसलाई स्वीकार गर्नुभएको छ। हाम्रो पार्टीको पहिलो माग यही नै थियो वर्षौँ वर्षदेखि, त्यो बेलामा 52 सालमा जन्मिएको युवा अहिले चाहिँ लगभग 20-23 वर्षको हुन थाल्यो। हेर्नुहोस्, त्यो बेलादेखि स्थानीय निकाय छैन भनेपछि अहिले स्थानीय निकाय हुँदैछ। स्थानीय निकायको निर्वाचनमा हामी अत्यधिक मतले विभिन्न क्षेत्रमा विजय हासिल गर्नेछौँ र त्यसपछि तुरुन्तै संसदीय निर्वाचन घोषणा हुनुपर्छ। अब फ्रेस म्यान्डेट आउने हो। हामी सबैले जनताले मतदान गरेका प्रतिनिधि सभाका सदस्यहरूले, चुनेर आएका प्रतिनिधिहरूले राज्य सत्ता सञ्चालन गर्नुपर्छ र त्यो बेला म
प्रतिनिधि त्यो बेला म संसदीय निर्वाचनमा सहभागी भएछु र जितेछु भने मन्त्री भन्ने कुरा मेरो लागि ठुलो कुरा हैन मेरो लागि ठुलो कुरा भनेको सेवा र देश नै हो मातृभूमि नै हो कार्यक्रममा समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँको राजनीतिक जीवन एकदमै अगाडि बढोस् धेरै धेरै शुभकामना नेपाल youtube.com टेलिभिजन हेरिरहनु भएका तपाईहरु सबै सबैजनालाई राष्ट्रवादी अभिवादन छ नेपाल आमा रोइरहेको अवस्था छ हामी कतिसम्म उल्झनमा बसिरहने अब तपाईले सोच्ने बेला आएको छ मुलुक यत्रो ठुलो ब्रह्माण्डमा एउटा मात्र हिन्दू राष्ट्र थियो त्यसकारणले यो हिन्दू राष्ट्रको पहिचान हामीले अरु धर्मलाई गाली गर्दैनौ अपमान गर्दैनौ सबै धर्मप्रति हाम्रो सम्मान छ त्यसैले विश्वमा एकमात्र हिन्दू राष्ट्र यो ब्रह्माण्डको यो सृष्टिको यसलाई कायम गर्नका लागि विश्वभरि रहनु भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले अब सोच्ने बेला आएको छ प्लिज थिंक अबाउट इट Don't forget to subscribe.